हिमाल स्टिल प्रेजेंट्स यक्ष प्रश्न। हिमाल स्टिल, हिमालले बढी सुरक्षित घर बनाउँछ। नमस्कार, यक्ष प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। यक्ष प्रश्नलाई प्रायोजन गरेको छ हिमाल स्टिलले। आज यक्ष प्रश्न सोध्छौं एलपी भानु शर्मालाई। जीवन विज्ञानको विशेषज्ञ हुनुहुन्छ, प्रशिक्षक हुनुहुन्छ, योग साधक हुनुहुन्छ, प्राचार्य हुनुहुन्छ, प्राध्यापक हुनुहुन्छ, एपेक्स कलेजसँग आबद्ध हुनुहुन्छ। तर सबभन्दा बढी मान्छेले आफूलाई चिन्ने कुरा, आफ्नो सामर्थ्यलाई बुझ्ने कुरा, आफूभित्रको शक्तिलाई परिचालन र पहिचान गरेर त्यस अन्तर्गत जीवनलाई कसरी सन्तुष्ट, सुखी र सकारात्मक बनाउन सकिन्छ भनेर नेपालमा मात्रै होइन विश्वका विभिन्न कुनामा आफ्नो ज्ञान बाँडिरहनु भएको छ। मानिस आफ्नै कारण किन चिन्तित भइरहेको छ? मानिस किन तनाव व्यवस्थापन गर्न नसकेर नकारात्मक बाटो हिँडिरहेको छ? मानिस समाजलाई गलत देखेर आफूलाई असल ठहर्याउने या अर्कालाई आरोप लगाएर आफू पानी माथिको ओबानो बन्न किन खोजिरहेको छ? यिनै विषय मार्फत आफू खुसी हुने, समाजलाई खुसी र सुखी राख्ने काम जसरी जीवन विज्ञान मार्फत एलपी भानु शर्माले गरिरहनु भएको छ, साँच्चै मानव भएर जन्मनुको अर्थको विषयमा आज हामी यक्ष प्रश्न सोध्छौं एलपी भानु शर्मालाई। सर, स्वागत छ। धन्यवाद। सबभन्दा पहिला त सरलाई विशेष कृतज्ञता पनि ज्ञापन गर्छु, साधुवाद व्यक्त गर्छु सर। यक्ष प्रश्नको यो आग्रहलाई, निम्तालाई सहज रूपमा आफ्नो व्यस्त समयलाई पनि व्यवस्थापन गरेर उपस्थित भइदिनु भयो। आज अलिकति मान्छेको कुरा गरौँ, जीवनको कुरा गरौँ, आफैभित्रलाई एकचोटि हेर्ने कोसिस गरौँ, हरेक मानिसले त्यो गरोस् भनेर शुभचिन्तन पनि गरौँ। त्योभन्दा अगाडि चाहिँ जीवन विज्ञानको जो एउटा विशेषज्ञता र प्रशिक्षण जसरी गर्दै आउनु भएको छ नि, जीवनको विज्ञान चाहिँ के रहेछ सर? जीवनको एउटै विज्ञान छ कि मनुष्य सर्वशक्तिशाली छ, मनुष्य गुणवान छ, मनुष्यको अत्यन्तै सुनौलो भाग्य र सुनौलो भविष्य छ र मनुष्य आफ्नो भाग्यको निर्माता आफै हो। यो शक्ति, यो ऊर्जा व्यक्तिले आफूभित्र भेट्यो भने नि त्यस दिनबाट जीवन सर्लक्कै परिवर्तन हुन्छ। र मेरो आफ्नो निष्कर्ष चाहिँ, हाम्रो निष्कर्ष के हो भने यति कुरा मान्छेले बुझ्यो भने, आफूले अलिकति खोज्न सिक्यो भने तत्काल यो पृथ्वी नयाँ बन्छ। तर आजसम्म तपाईँले भन्नुभएको छ मान्छेको भित्र शक्ति छ, मान्छेको भित्र ऊर्जा छ, मान्छे गुणवान छ हो, तर फेरि वैगुण खोज्नका लागि हिँडिरहेको छ, आफूलाई दुर्बल महसुस गरेर हिँडिरहेको छ, या आफूभित्रको ऊर्जा पहिचान गर्न सकेको छैन। त्यस्तो चाहिँ किन हुन्छ? तपाईले भन्नुभएको तेस्रो कुरामै उत्तर छ। जब व्यक्तिले आफूभित्रको ऊर्जा, आफूभित्रको शक्ति चिन्दैन नि, ऊ अरूलाई महान मान्न थाल्छ वा अरूलाई सानो देखाउन थाल्छ, आफू ठुलो बन्न थाल्छ, बाहिर उसको शक्तिको स्रोत खोज्न थाल्छ के। त्यो शक्तिको स्रोत, व्यक्तिको शक्तिको स्रोत व्यक्तिको हुनुमा छ, उसको प्राणभित्र छ के। तपाईको शक्तिको स्रोत तपाईभित्र छ। राजेन्द्र बानिया बाहिरको लुगा होइन, यो कपाल होइन, बाहिर कति दर्शकले हेर्छन् त्यो होइन। राजेन्द्र बानिया आजसम्म जे गर्यो त्योभन्दा भिन्न गर्न सक्ने, अहिलेसम्म जति खुसी छ त्योभन्दा बढी खुसी हुने त्यो सम्भावना अझै भित्र छ। राजेन्द्र बानिया भित्र छ क्या। त्यो सम्भावना चाहिँ मैले आफैले देख्नलाई चाहिँ तपाईँले लगाएको चस्मा लाउनुपर्छ हो? सबै चस्मा खोल्नुपर्छ, सबै चस्मा खोल्नुपर्छ। किनभने यो आजसम्म मनुष्यले कहाँबाट यस्तो सिक्यो हेर्नुहोस्। मनुष्यको जीवनमा तनाव छ, चिन्ता छ, अशान्ति छ, विपन्नता छ, झगडा छ, वैमनस्य छ, युद्ध छ, कलह छ। यी सारा चस्मा हुन्। सबै चस्मा खोलेर तपाईँ आफूलाई हेर्नुहोस् त। आफूलाई आँखा खोल्नुभयो भने त अरूलाई देख्नुहुन्छ। सबै कुरा छोडिदिएर, पुराना सिद्धान्त पनि छोडिदिनुहोस्, पुराना विचार पनि छोडिदिनुहोस्, सबै कुरालाई छोडेर तपाईँ बिल्कुल भित्रबाट मनोवैज्ञानिक रूपमा नग्न बनेर आफूलाई हेर्नुहोस् त। तपाईको हुनु तपाईँ भित्रबाट जन्मिन्छ र तपाईँले आजसम्म जे गर्नुभयो यो तपाईँको परिभाषा नै होइन। तपाईँ यसमा कैद हुनुहुन्न, तपाईँ यसमा सीमित हुनुहुन्न। व्यक्तिले आफूलाई एकपटक देख्यो भने नि, जुन आत्मसाक्षात्कार हुन्छ, आफूसँगको साक्षात्कारबाट बल्ल व्यक्ति प्रकट हुन्छ। तर हामी के भनिरहेका छौँ भने तपाईँ प्राध्यापक हो,
किनभने प्राध्यापन गर्नुहुन्छ। म सञ्चारकर्मी हुँ किनभने म सञ्चार कर्म गर्दछु। अर्को नेता हो किनभने ऊ जनताकोमा जान्छ, मत लिन्छ, कहिले झुटो बोल्छ, कहिले साँच्चै बोल्छ, होइन। ऊ प्रशासक हो किनभने प्रशासन चलाउँछ। त्यसो भएपछि त्यो गरेको काम उसले छोड्नु पर्यो भन्न खोज्नुभयो? पर्दैन। तपाईँ पत्रकार हो, तपाईँ प्राध्यापक हो, तपाईँ नेता हो, तपाईँ गृहिणी हो, तपाईँ विद्यार्थी हो, जे हो, तर त्योभन्दा पनि ठुलो तपाईँको त्यो हुनु कहाँबाट आयो, तपाईँको जीवन कहाँबाट आयो, तपाईँको स्रोत के हो, तपाईँभित्रको आत्मबलको स्रोत के हो, तपाईँभित्रको जोस के हो, कहाँबाट आउँछ, त्यो तपाईँले चिन्नुभयो भने नि, एकपटक चिन्नुभयो भने नि, तपाईँ जे गर्दै हुनुहुन्छ त्यसमा ज्यान आउँछ, त्यसमा प्राण आउँछ र तपाईँले त्यस दिनदेखि मनुष्यको उज्जवल भाग्य देख्नुहुन्छ, भविष्य देख्नुहुन्छ। किन तपाईँले आफूलाई देख्नुहुन्छ कि भित्रबाट त तपाईँ त विराट हुनुहुन्छ, तपाईँ चम्किराख्नु भएको हुन्छ। तर मानिस हर समय के गरिदिन्छ भने बिहान उठेदेखि बेलुकासम्म उसका बारेमा सकारात्मक र तिमी सक्छौ होइन, खत्तम भयो, बिग्रियो, सम्भव छैन। कतिपय मानिस त त्यो कारण जीवन यात्राबाटै हार्छन्। त्यो पनि त छ नि। यस्तो छ, अघि हामीले भन्दै थियौँ नि, त तपाईँ जे गर्दै हुनुहुन्छ त्यसमा पहिलोपटक प्राण आउँछ र तपाईँ जे गर्नुहुन्छ मानवताको हितमा हुनेछ, त्यसपछि मनुष्यको हितमा हुनेछ। पहिलो यो कुरा। दोस्रो कुरा तपाईँले भन्नुभयो नि, हामी जे गर्दैछौँ, जेसुकै तपाईँले गरे पनि, हेर्नुहोस्, तपाईँले जबसम्म आफूलाई चिन्नुहुन्न नि, तपाईँले यहाँ म पत्रकार हुँ भन्ने चिन्नुभयो र पत्रकारले गर्ने प्रश्न गर्नुहुन्छ। तपाईँले एकछिन बिर्सिनुभयो म को हुँ भन्ने, तपाईँले मलाई कस्तो खाले प्रश्न गर्नुहुन्छ भन्नुहोस् त। जब व्यक्तिले म को हुँ, म केबाट बनेको छु, मभित्र कस्तो ऊर्जा छ, मभित्रको जीवन ऊर्जा कस्तो छ, त्यो चिन्दैन नि, उसका सारा भूमिका गलत हुन्छन्। प्राध्यापक, पत्रकार, नेता यी त बाहिरी भूमिका हुन्। भित्रबाट तपाईँले जबसम्म आफूलाई चिन्नुहुन्न तबसम्म त्यो उज्यालो पक्ष छ नि जीवनको, जहाँ कुनै अन्धकार कहिले प्रवेश गर्न सक्दैन, यस्तो आनन्द जहाँ दुःख कहिले प्रवेश गर्न सक्दैन, यस्तो शीतलता जहाँ ताप कहिले पनि प्रवेश गर्न सक्दैन। तपाईँ जबसम्म आफ्नो भेट्नुहुन्न अरूलाई के सिकाउनुहुन्छ ल भन्नुहोस् त। त्यो आफ्नो भेट्न जाने मार्ग, त्यो आत्मचिन्तन र आत्मपहिचान गर्ने मार्ग पहिल्याउन चाहिँ कस्तो जीवनशैली हुनुपर्छ? अब हेर्नुहोस्, भगवान् बुद्ध हामी देख्छौँ कि बडो शान्त हुनुहुन्छ र हामी सँगसँगै देख्छौँ कि बरको मुख पनि बोधि वृक्ष मुनि बस्नु भएको छ। हामी पनि उहाँको नक्कल गर्न सक्छौँ कि म पनि गएर बोधि वृक्ष मुनि त्यस्तै अनुहार लगाएर बस्छ। म कुशल अभिनेता त हुन्छु तर भगवान् बुद्ध हुन्न म। त्यस कारणले नि जीवनशैली धेरै महत्त्वपूर्ण होइन राजेन्द्रजी। नेताको जीवनशैली कस्तो हुनुपर्छ, नेता कस्तो बेला छ, समय कस्तो छ, देशको परिस्थिति कस्तो छ, जीवनशैली त्यस्तै हुनुपर्छ। त्योभन्दा पनि ठुलो कुरा चाहिँ नि उसको जीवन दृष्टि कस्तो हुनुपर्छ भनेर सोधौँ। जीवनशैली त जीवन दृष्टिबाट बन्छ। तपाईँ के खानुहुन्छ, के पिउनुहुन्छ, त्यो तपाईँको जीवन दृष्टिले निर्धारण गर्ने हो। म के खान्छु, के पिउँछु, मेरो जीवन दृष्टिले निर्धारण गर्छ। अहिले मानिसहरू अलि बढी त्यो कुरामा अल्झेको जस्तो त्यही होला। तपाईँले चस्मा फुकाल्नुपर्छ भन्नुहुन्छ, म चस्मा कुन लाउने भनेर सोधिरहेको छु। सोचाइको फरक त्यहीँनिर होला। त्यो जीवन दृष्टि जसले म भित्रको ऊर्जालाई पहिचान गर्न सिकाओस्, म भित्रको दशालाई अन्त गर्न सिकाओस्, होइन, भाग्यको कुरा त अहिले पछि गरौँला। त्यो जीवन दृष्टि चाहिँ कसरी निर्माण गर्ने, के पढेपछि प्राप्त हुन्छ, के गरेपछि प्राप्त हुन्छ, कसरी भइन्छ एलपी भानु शर्मा? सुन्दर। पहिलो कुरा त कोही पनि एलपी भानु शर्मा हुँदैन, म मात्रै हुन्छु। कोही भगवान् बुद्ध हुन सक्दैन, कोही भगवान् कृष्ण हुन सक्दैन, कोही पनि हुनु, कोही राजेन्द्र भानिया हुन सक्दैन। आफै जस्तो बन्ने हो पहिलो कुरा त। दोस्रो कुरा नि कसरी त्यो कहाँबाट सिक्ने होइन, के तपाईँ अहिलेको जीवनसँग राजी हुनुहुन्छ या तपाईँले जीवनमा सानोतिनो परिवर्तन गर्न खोज्दै हुनुहुन्छ कि जीवन दृष्टि नै बदल्न खोज्दै हुनुहुन्छ, यो सोध्ने हो पहिले आफूलाई। यदि तपाईँ जीवन दृष्टि बदल्न चाहनुहुन्छ भने नि विधि कति छन्, त्यो जीवन दृष्टि बदल्ने भित्र प्यास जन्मेको छ कि छैन। म मेरो जीवनसँग वास्तवमै पुरानो जीवनसँग राजी छु भने त जीवन चल्दै जान्छ, गाडी जस्तै चलिरहन्छ, चल्ते चलाते, होइन तपाईँले। तर म वास्तवमा भित्रबाट एउटा प्यास जन्मेको छ कि म मनुष्य हुनुको गरिमा के हो, कमसेकम त्यो त चिन्छु। तपाईँ पत्रकार हुनुभन्दा पहिले मनुष्य हो कि होइन मलाई भन्नु। तर त्यो भोक जाग्नका लागि पनि एउटा ज्ञान चाहिन्छ होला। तपाईँले भने जस्तै मेरो जीवनलाई अब म परिवर्तन गर्छु, जीवन दृष्टि खोज्छु भन्नका लागि पनि कुनै घटना, कुनै समय, कुनै घडा, कुनै पला के आउनुपर्छ होला। हेर्नुहोस्, दुई प्रकारको हुन्छ। यदि बाहिरबाट आएर तपाईँ परिवर्तन हुनुहुन्छ भने
तपाईँ त्यो बाहिरबाट आएको झट्का जुन छ नि, कहिले रोग आउँछ जीवनमा, कहिले असफलता आउँछ, ला मैले गरेको गलत रहेछ भन्ने हुन्छु। बाहिरबाट आएर परिवर्तन हुन खोज्छु भने म कहिले परिवर्तन हुन्न। म आफूले जानेर कि म खोज्छु मेरो जीवनको अर्थ के हो, म यति नैमा सीमित रहेछु कि म प्राध्यापकमै सीमित छु, धर्मगुरुमै म सीमित छु, म पत्रकारमै सीमित छु, नेता नै सीमित छु, कि म हो के भित्रबाट भन्ने जब भित्रबाट जीवन्त प्रश्न जन्मिन्छ नि, कसैले तपाईँलाई बाहिरबाट दुःख दिनु पर्दैन, कुनै असफलता आउनु पर्दैन, तपाईँ टाट पल्टिनु पर्दैन, कोभिड पनि आउनु पर्दैन, तपाईँ आफैले आफैलाई चिन्नुहुन्छ क्या। सर साँच्चै यही होला सरले भन्न खोजेको कुरालाई काहीँ न काहीँ मैले अनुभूत गर्न सकेको भनेको। कतिपय मान्छे जवाब के दिन्छन् भने नि, म आज जुन जीवन बाँचिरहेको छु, हेर भूकम्प आए पछाडि मैले जीवनको अर्थ बुझेँ अनि यस्तो बाटो हिँड्न थालेँ। म आज सम्पत्तिलाई महत्त्व दिन बुझ्यौ, किनभने धनी र गरिब त भूकम्पको बेलामा त एउटै सडकमा सिरानी जोडेर सुतेको होइन। अथवा कोभिडले सिकाइदियो, अब चाहिँ मैले मेरो जीवन बदलेँ भन्छ। जीवन दृष्टि भन्ने शब्द त ऊ प्रयोग गर्दैन, तर यी जो कारणहरू दिन्छ त्यसो भए यी नक्कली कुरा हुन्, यसबाट जीवन दृष्टि बदलिँदैन। हेर्नुहोस्, बाहिरबाट आएको बलले तपाईँलाई धेरै बदल्दैन, किनभने तपाईँभित्रको एउटा अहङ्कारको घेरा हुन्छ क्या, यसले मलाई के पो गर्ला र भन्ने हुन्छ। तपाईँ आफ्नो पुरानो आत्मसुरक्षामा बाँच्नुहुन्छ, तर जुन दिन तपाईँ भित्रबाट लाग्यो नि कि म पहिले आफ्नो हुनु खोज्छु, म आफ्नो हुनु खोज्छु, आफ्नो परिचय, आफ्नो बाहिरबाट दिएको परिचय होइन, कुनै पहिचान बाहिरबाट आएको पहिचान होइन कि म चाहिँ बानिया वंशको सदस्य हुँ अथवा म नेपाली हुँ अथवा यो म धेरै पछि हुँ। त्यो पहिले त म जिउँदो मनुष्य हो नि त, म मानव हो नि एउटा। त्यो हुनु मैले खोज्छु भने बाहिर कुनै परिस्थिति परिवर्तन नभइकन पनि म भित्रको एउटा ज्वाला जुन छ नि, त्यो ज्वालाले मलाई बनाउन थाल्छ। र मैले के देख्छु भने हरेक व्यक्तिभित्र त्यो ज्वाला छ, त्यो ज्वाला कहिल्यै मर्दैन क्या, कहिल्यै मर्दैन। तपाईँले आफूभित्रको अग्निलाई सुन्न छोड्नुभयो भने तनावमा जानुहुन्छ, तपाईँ आफूभित्रको अग्निलाई सुन्न छोड्नुभयो भने चिन्तामा जानुहुन्छ, तपाईँले आफूभित्रको अग्निको तापलाई ताप्न छोड्नुभयो भने तपाईँ अरूको ताप खोज्नुहुन्छ। त्यसपछि मलाई कसले संरक्षण देला, कसले मलाई राम्रो मान्ला, कतिले मेरो फ्यान फलोइङ कति होला, कतिले हेर्देलान्, तपाईँ त्यो बाटोमा जानुहुन्छ। तपाईँभित्र आफ्नो अग्नि खोज्न पाउनुभयो भने नि कसैले हेरुन् नहेरुन् तपाईँलाई मतलबको विषय पनि हुँदैन। तपाईँ आफ्नो गीत गाएर हिँड्नुहुन्छ क्या। तपाईँको गीत अरूले सुन्छन् त उसको कुरा हो, तपाईँ सर्वश्रेष्ठ गीत गाउनुहुन्छ, किनभने तपाईँभित्र त्यो श्रेष्ठता, त्यो आर्यता लुकेको छ, त्यो प्रकट हुन्छ क्या। तर त्यो सबै कुरा पहिचान गर्न नसक्नु र त्यो बिन्दुबाट अब आफ्नो जीवनको प्रस्थान बिन्दु खोज्न नसक्नु नै मान्छेको दशा हो कि फरक छ? मान्छेको परिस्थिति हो, दशा नभनौँ है, परिस्थिति हो। तर परिस्थिति बदल्न नखोजेर मनस्थिति बदल्न खोजे भने कति बेर पनि तयार हुन्छ। हामीभित्रको हुनु जुन छ नि, हामीभित्रको प्रकाश, हामीभित्रको उज्यालो, हामीभित्रको स्वर्णिम अवस्था कहिल्यै मर्दैन, कहिल्यै पनि मर्दैन। व्यक्तिभित्रको हुनु कहिल्यै मर्दैन। कुनै पनि बेला म जागेर फेरि त्यो बाटो हिँड्न सक्छु के। मेरा त्यस दिन कस्तो अचम्म हुन्छ राजेन्द्रजी भने, त्यस दिन तपाईँका पुराना रोगहरूको घेरामा तपाईँ हुनुहुन्न, तपाईँका पुराना मनका बन्धनहरूको तपाईँ घेरामा हुनुहुन्न, तपाईँ जे कुरा सक्दिनँ भन्ने लागेको थियो त्यसको घेरामा पनि हुनुहुन्न, पुरानो असफलताले पनि तपाईँलाई बाँध्दैन, तपाईँको पुरानो परिचय सबै मर्छ। त्यही भएर भनिन्छ के भने नि, पापीको भविष्य हुन्छ, सन्तको विगत हुन्छ। भगवान् बुद्ध पनि कुनै दिन त अनेक विधि काम गरेर हिँडे आउँछ नि, तर जुन दिन व्यक्ति जाग्छ त्यस दिन पुरानो परिचय सबै गयो, तपाईँ वर्तमानमा टक्क अडिनुहुन्छ र वर्तमानमा तपाईँ अडिने बित्तिकै तपाईँभित्र पुरै आकाश खुल्छ। त्यो एउटा आकाश, वर्तमानको आकाश खुल्छ, जुन आकाशमा तपाईँले आफूलाई पुरा पुरा जाजोल्यमान देख्नुहुन्छ र सबै मनुष्यलाई जाजोल्यमान देख्नुहुन्छ। त्यस दिन तपाईँलाई के थाहा हुन्छ भने नि, सबै मनुष्य र तपाईँ एउटै हो, एक छ। यो त्यो आगो, त्यो बत्ती, त्यो दीपक, त्यो जाजोल्यमान जुन आफूभित्रको शक्ति छ नि, त्यो हरेक मान्छेसँग हुन्छ होइन? नभएको कोही पनि छैन, कोही अभागी छैन यहाँ, कोही तपाईँको पीडित छैन, कोही दुखी छैन। हामीले बनाएका गफ हुन्। हामीले हजारौँ हजारौँ वर्ष लगाएर मनुष्यको बडो नराम्रो चित्र बनाइरहेका छौँ के, विकृत चित्र बनाइरहेका छौँ। मनुष्य यस्तो छैन। तपाईँ आफूलाई खोज्नुहोस्, तपाईँले जसलाई अपराधी भन्नुहुन्छ उसलाई आफूभित्र खोज्न दिनुहोस्। तपाईँ आश्चर्यचकित हुनुहुन्छ, जुन दिन व्यक्तिले आफूलाई भित्रबाट आफ्नो उज्यालो रूप देख्छ नि, त्यस दिन उसले हातमा
सर्प राति अँध्यारोमा सर्प समातेको थियो, के कानै काम लाग्ने चिज होला भनेर बोकेर हिँडेको थियो, देख्ने बित्तिकै सर्प छोडे चाहिँ उसले अपराध छोड्नेछ, उसले नराम्रा काम सबै छोड्नेछ। त्यस कारणले व्यक्तिको अपराध खोज्न नहिँड्नुहोस्, व्यक्तिभित्रको त्यो उज्यालो खोज्न हिँड्नुहोस्। तर तपाईँले त्यसो भन्दै गर्दा पनि फेरि हामी समाजको विविधता र मानिसको मानसिकताको विविधता, हुर्काइको अवस्था र उसलाई जीवन बाँच्दा र भोग्दा आएका अवस्थाले मानिस गलत बाटोमा त हिँडिरहेछ नि, काहीँ न काहीँ, कोही न कोही हिँडेको छ। तर ऊ हिँड्नु उसको भविष्य होइन क्या। तपाईँ जहिलेसुकै उसलाई नि जहिलेसुकै उसलाई उसको स्वर्णिम भविष्य देखाइदिनुहोस्। जुन बाहिरबाट अपराधीलाई अपराधी नभन्ने, दुखीलाई दुखी नभन्ने। तपाईँले होइन, मैले नभन्ने भनेको छैन, तपाईँकै व्यवहारिकता चलाउँदै गर्नुहोस्। तर त्यो अपराधीलाई पनि तपाईँले त गइस् त खत्तम भइस् नभन्नुहोस्। तँभित्रको उज्यालो छ बाबु, हेर आज तैँले यो उज्यालो चिन भन्नुहोस्। आज हामी जहाँ तहीँ हेर्नुहोस्, हामी रिहाब सेन्टरमा काम गर्छौँ, जेलहरूमा काम गर्छौँ। हामीले के पायौँ भने नि, मान्छे एकपटक त्यो ध्यानमा गएर आफूभित्रको उज्यालो देख्न पायो भने नि आँखाबाट यस्तो आँसु बग्छ र उसले के भन्छ भने नि, सकियो मेरो पुरानो जीवन गयो। किनभने हेर्नुहोस्, मनुष्य भनेको मनुष्य हो के, मनुष्यलाई कम आङ्कलन कहिल्यै गर्नु हुँदैन। मनुष्य भनेको प्रकाशको व्यापारी हो, उज्यालोको व्यापारी हो। मनुष्य अन्धकारको व्यापारी होइन। ऊ भित्रको अपराध देखाउँदा देखाउँदै ऊ भित्रको उज्यालो चाहिँ कसले देखाउँछ मलाई भन्नु। तर तपाईँले मान्छे उज्यालोको व्यापारी हो भन्दै गर्दा त्यही मान्छे कतिपय बेलामा बलात्कारमा लागेको छ, त्यही मान्छे कति बेला हिंसामा लागेको छ, त्यही मान्छे दुर्व्यसनमा लागेको छ, त्यही मान्छे अरूलाई सक्ने र आफू सर्वशक्तिमान हुने होइन त्यो यात्रामा पनि लागेको छ। उसलाई सजिलै त्यो बाटोबाट फर्काएर त्यो शक्तिको भोग, कृत्रिम शक्तिको भोगबाट उसलाई फर्काएर ल्याउन सकिन्छ त? सकिन्छ। कति सजिलै भन्नुहुन्छ सर? सकिन्छ। म तपाईँलाई हेरेर भन्दैछु, मलाई पनि हेरेर भन्दैछु। म त्यस्तो मान्छे होइन नि, अनि मलाई हेरेर भन्दा त भइगयो। होइन, तपाईँ हो। मेरो आँखाबाट आँसु आइरहेछ तपाईँलाई म जरुर भनिरहेको छु। हेर्नुहोस्, मान्छे अँध्यारो छैन के। तपाईँलाई म के भन्छु भने नि, हेर्नुहोस्, जुन दिन हामीले ओसामा बिन लादेनलाई बम हानेर ड्रोन हानेर मार्न गयौँ नि, त्यस दिन मनुष्यले आत्महत्या गरे हो क्या। मनुष्य के अरूलाई मारेर मात्रै ठुलो हुन्छ भने के? अब टबाको त्यो माकुरी सुरुङभित्र लुकेर बसेको जसले त्यत्रो ठुलो हत्या हिंसा मचायो उसलाई चाहिँ फुलमाला लाउनु। म त्यसरी त्यो खोजेकै छैन। मैले त्यो खोजेको छैन। मैले तपाईँलाई के भन्दैछु भने नि, हामीले मान्छेलाई अपराधी हुन, बलात्कारी हुन, आतङ्ककारी हुन कसले सिकायो? जन्मिँदाखेरि बच्चाले सिकेर आउँछ। त्यो बच्चाले हामीले छैन त, हामीले के सिकायौँ उसलाई? हाम्रो प्रोग्रामिङ के हो? उसलाई गलत सिकायौँ कि हामीले फर्केर हेर्नु पर्दैन? र त्यसपछि तपाईँले हेर्नु होला, त्यो घटनापछि यति धेरै अनुसन्धानहरू भएका छन्, मनोविज्ञानमा रिसर्चहरू भएका छन्, हजारौँ पाना त मैले आफूले पढ्ने मौका पाएँ। तिनले के भन्छन् भने नि, व्यक्तिको गलत हुर्काइको कारणले व्यक्ति अन्याय गर्ने बन्छ, अत्याचारी बन्छ, व्यक्ति भ्रष्टाचारी बन्छ। र मैले चिनेको व्यक्ति भ्रष्टाचारी बन्नै सक्दैन के। यो व्यक्तिको शिक्षा, त्यस कारणले शिक्षा यति महत्त्वपूर्ण छ कि हामीले व्यक्तिले के सिक्यो। त्यो बच्चा के जन्मिँदाखेरि कुनै बच्चा ऊ हजारौँलाई मार्छु भनेर जन्मिन्छ, त्यसपछि सिकाएको होइन। हामीले बिचको शिक्षा चाहिँ नहेर्ने, हामीले अपराधी भनेर उसलाई डाम्ने बित्तिकै सबै समस्या सिद्धिन्छ त। एउटा अपराधीलाई मैले किनारा लगाएँ, कसैलाई जेलमा खोजेँ, कसैलाई गोली हाने, कसैलाई मैले चाहिँ तपाईँको चाहिँ एन्काउन्टरमा सुट आउट गरिदिएँ, सिद्ध्याइदिएँ, के मनुष्यको समस्या सिद्धियो? प्रश्न त्यहीँतिर छ एलपी सर। हामीले यति धेरै जेल खोल्यौँ, हामीले तपाईँले भने जस्तै कतिपय मुलुकमा मृत्युदण्ड पनि दियौँ, हामीले कडाभन्दा कडा कानुन पनि बनायौँ, तर अपराध घटेन, बढ्यो। समाजमा मान्छे र मान्छेको बिचमा मेल बढेन, बरु घट्यो। तपाईँले भने जस्तै द्वन्द्व बढ्यो, हिंसा बढ्यो, युद्ध बढ्यो, होइन, दुःख बढ्यो, तनाव बढ्यो। सबैभन्दा बढी शासन व्यवस्था राम्रो भएको भन्ने अमेरिका होइन, सबैभन्दा बढी क्राइम भएको, अपराध भएको देश पनि त्यही हो। र 2016को एउटा अनुसन्धान छ, एकदम गहिरो अनुसन्धान छ। उनीहरू के निष्कर्षमा पुगेका छन् भने कि हामीले जेल बढाएर, हामीले अपराध अनुसन्धान गर्ने ठाउँ बढाएर अपराध कम हुँदो रहेछ। यो मनुष्यले मलाई लाग्छ अब 2-4 झट्काले सिक्ला कि सिक्दैछन्, तर सिक्ने कहाँ कसले सिकिरहेछ? आज वैज्ञानिकहरू। त्यो पाठशाला कहाँ छ? एकछिन ल, सिकिरहेछन्, वैज्ञानिकहरूले सिकिरहेछन्। वैज्ञानिकले मात्रै सिकेर पुग्दैन। अब ती
राजनीतिज्ञले सिक्नु पर्यो, पत्रकारले सिक्नु पर्यो, म जस्ता शिक्षकले सिक्नु पर्यो नि त त्यो पाठ, पर्यो कि परेन? अनि बल्ल हेर्नुहोस्, म यो भन्दैछु, अब निकट भविष्यमा मैले देखिरहेको छु एउटा स्वर्णिम युग कि निकट भविष्यमा मान्छेलाई गलत शिक्षा हो भन्ने हामीले बुझेर शिक्षा परिवर्तन गर्नेछौँ। व्यक्तिभित्रको उज्यालो चिनाउने, व्यक्तिभित्रको प्रेम चिनाउने, व्यक्तिभित्रको खुसियाली चिनाउने, व्यक्तिभित्रको क्षमता, म जे पनि गर्न सक्छु भन्ने छ। राजेन्द्र बानियालाई आज आफै धन कमाउन सक्छु भन्ने लाग्छ भने चोर्न जान्छ, ठग्न जान्छ। जो व्यक्तिभित्रबाट अलिकति तपाईँको चाहिँ यो इन्फेरिटी कम्प्लेक्स हुन्छ नि, हीनताबोधले भरिएको छैन, ऊ भ्रष्टाचार किन गर्छ मलाई भन्नुहोस् त? उसले भ्रष्टाचार किन गर्छ? उसले देख्छ कि बाबा म त भ्रष्टाचारी त होइन त, म त सहज रूपमा काम गरेर यो कमाउन सक्दिनँ तर मलाई चाहिएको छ भन्ने त्यो हीनताबोध हो, त्यो कमजोरी हो व्यक्तिको। त्यो कमजोरी, व्यक्ति कमजोर छैन के, व्यक्ति बलवान छ, हरेक व्यक्ति बलवान छ। यो बलवान पाटो देखाइदिने आज कोही भएन। कसले देखाइदिने व्यक्तिभित्रको बल? कसले चिनाइदिने? कसले देखाइदिने? तपाईँ आजको दिनमा विश्वका झन्डै 1.5 दर्जन मुलुकमा कोभिडकै बेलामा र अहिले पनि निरन्तर रूपमा जीवन विज्ञानको प्रशिक्षण दिइरहनु भएको छ, सहजीकरण गरिदिइरहनु भएको छ, हजुर होइन? हजुर। तपाईँलाई लाग्छ मैले त्यो बत्ती बालिरहेको छु, अब त्यो बत्ती उनीहरूले अनुभूत गर्नेछन् र मैले जे सोचिरहेको छु त्यस्तो मान्छे बन्ने छ? मलाई लाग्छ मात्रै होइन, मैले भइरहेको देखेको छु मेरो वरिपरि। तपाईँले देखेको परिवर्तनलाई उदाहरणका साथ केही भन्न सक्नुहुन्छ? म भन्न सक्छु। हामीले यो भूकम्पपछि जुन PTSD भन्छौँ, पोस्ट ट्रमा स्ट्रेस डिसअर्डर, त्यसमा म एक्लै जीवन विज्ञानबाट म एक्लैले 45,000 भन्दा बढी मान्छेसँग काम गरेँ। उनीहरू पुनर्स्थापित भए। कत्रा ठुला हेर्नुहोस् त, धरहराबाट खसेको मान्छे, जो धरहरा ढल्दाखेरि खसेको मान्छे, त्यो धरहरा मात्रै खसेन कि हजारौँ मान्छेको हिम्मत खस्यो त्यस दिन, लाखौँ मान्छेको। ती मान्छेसँग काम गरेर तिनलाई फेरि हामीले समाजमा एकदम उज्याला मान्छे बनाएर फेरि पठाएका छौँ। त्यो घटना हामीसँग छ। र यो जुन कोभिडको बेलामा हामी हजारौँसँग काम गरेर, मैले मात्रै गरेको छु मैले भनेको होइन, हामीले गरेका छौँ, हामीले देखेका छौँ। त्यस कारणले जिम्मा कसको हो? अहिले जिम्मा भानु शर्मा र राजेन्द्र बानियाको हो। र जसले पनि हाम्रो कुरा सुनिरहेको छ नि, यो मेरो कुरा होइन। तपाईँभित्र आँखा बन्द गरेर एकछिन हेर्नुहोस् त, तपाईँले मलाई किन मान्नु पर्यो? मैले गलत कुरा नै भने पनि मनुष्यको भाग्यमा तपाईँमा भरोसा आयो भने नि तपाईँ आफू विश्वविजेता बनिहाल्नुहुन्छ नि, तपाईँ लागिहाल्नुहुन्छ नि। तपाईँ भाग्यमा विश्वास गर्नुहुन्छ? गर्दिनँ, म भाग्यमा विश्वास गर्दिनँ, किनभने मलाई थाहा छ आजसम्म मैले जे पनि कर्म गरेँ, जुन कर्म बिर्सिएँ, तिनीहरूले मेरो भाग्य बनाउने हो। मनुष्य आफ्नो भाग्य निर्माता स्वयं हो। भाग्य हुन्छ, तर प्रत्येकले आफ्नो मनको कलमले लेख्छ, आफ्नो विश्वासको कलमले लेख्छ। त्यो विश्वासको कलमले लेखिन्छ, त्यसैलाई भावी भनिन्छ। भावीले भाग्य लेख्दिने कुरा चाहिँ कर्मसँग बढी, त्यो भावी सोचसँग, दृष्टिसँग बढी भर पर्ने भयो। त्यो कोही आएर लेख्दिने होइन, कोही आएर लेख्दिने होइन। छैठीको दिनमा भावीले रत्नाकर, डाकु, वाल्मीकि बन्छ, कुनै भावीले लेख्दैन। त्यो एउटा सुन्दर तरिका थियो भन्ने। हामीले कथाहरूलाई बुझ्न जानेनौँ। यो कथाहरूको भन्ने तरिका हुन्छ, भन्ने शैली हुन्छ, कविताको नि पढ्ने शैली हुन्छ, कथा पढ्ने शैली हुन्छ। त्यो शैली बुझेनौँ, त्यो भावी म आफै हो, त्यो भावी म स्वयं हो। हामीसँग 7वटा चक्र हुन्छ, 6औँ चक्र आज्ञा चक्र हो। 6औँ दिनको दिन आज्ञा चक्र सक्रिय हुन्छ। तिमीले आज्ञा चक्र बनायो भने आफ्नो भाग्य आफै लेख्छ भन्न खोजेको ऋषिले। तर हाम्रो व्यक्ति कमजोर भएपछि नि अरू कोही आएर बनाउँछ, नेता कोही आइदिन्छ। परनिर्भर। बाबा म चाहिँ को हुँ त? मैले गर्ने त मैले गर्नु पर्यो नि। अहिले मानिस आफू गर्ने कुरामा ध्यानै दिँदैन, अरूले गर्दैन, भएन, होइन, हुँदैन। तपाईँ बिहानदेखि बेलुकासँग हामीले दिने खबरै मात्रै हेर्नुभयो भने पनि हामी त्यही भनिरहेको हुन्छौँ। यसो भनौँ न, आजसम्म मान्छेले ध्यान दिएको थिएन, अब ध्यान दिन्छ। किनभने नि हेर्नुहोस्, अब त जाग्यो होला नि मनुष्य, अब जाग्यो होला नि। तर उसलाई त्यो जीवन दशाको जुन एउटा मार्ग, यात्रा, सङ्घर्ष, व्यस्तता जे भनौँ जे छ नि, यो सबै कुराले तपाईँ जस्तो सोच्न सक्ने र सोच्न भ्याउने समय छ उसँग, या ऊ चाहँदैन? मभन्दा धेरै बढी छ हरेक व्यक्ति। तर ऊ किन भानु भन्दैन? भानु त कोही पनि भन्दैन, म मात्रै हो। न राजेन्द्र बानिया अरू कोही भन्छ, कोही रोल मोडल कसैको हुनै सक्दैन। हेर्नुहोस्, ऊ अहिलेसम्म जागेको छैन नि, त्यस कारणले त तपाईँ र मेरो खाँचो छ नि।
तपाईँले एउटा गजबको कुरा भन्नुभयो होइन, कोही कसैको रोल मोडल हुँदैन, हुँदैन। तर कति मानिसहरू त्यसरी हिँडिरहेका हुन्छन् नि, म बुद्ध बन्छु, म नेल्सन बन्छु, म बिपी बन्छु, म पुष्पलाल बन्छु, यिनीहरू फगत गफका लागि गफ गरिरहेका छन् या गलत यात्रामा गए। आत्मवञ्चना हो यो। म उसको राम्रो गुण ममा ल्याउँ, बिपी कोइराला मलाई मनपर्छ, राम्रो गुण ल्याउँ, मदन भण्डारी मनपर्छ, त मदन भण्डारी मान्छे मन परेर के गर्ने मैले? उनका गुण ममा आए कि आएन त्यो पो मैले हेर्ने हो त। त्यस कारणले अब हामी व्यक्तिको पुजारी नभएर गुणको पुजारी बन्नुपर्छ। हामीले देवत्वकरण गर्न छोड्नुपर्छ। त्यो जीवन विज्ञानमा जो पनि मान्छे आउँछन् भन्छन् गुरु हजुर त भगवान् जस्तो। मैले भन्छु यो कुरा अन्तिम पटक भन्नुभयो, अबदेखि नभन्नुहोस्। तपाईँ आफ्नो भगवान् स्वयं हो। अध्यात्मको पाठ त यो पो हो त, हरेक व्यक्तिभित्र भगवान् छ, उसले ममा भगवान् देख्नको लागि जीवन विज्ञान खोल्या हो, म भगवान् बन्न के अर्थ छ त्यसको? अरूको अगाडि म ठुलो छु कि सानो छु के अर्थ छ? तपाईसँग जीवन विज्ञानमा गएर उसले प्रशिक्षण लियो या तपाईँको विशिष्टीकृत क्षमताबाट ऊ कम्तीमा पनि जीवन बदल्ने मार्गमा लाग्यो र उसलाई लाग्यो म मृत्युशैयामा थिएँ, एउटा डक्टरले मलाई बचायो, मलाई जीवन दियो, मैले उसलाई भगवान् भन्न किन नपाउने? तपाईँले भगवान् भन्न सक्नुहुन्छ, तर त्योभन्दा पहिले तपाईँले के बुझ्नुपर्छ भने त्यो क्षमता तपाईँसँग हुन्छ। तपाईँले भगवान् मात्रै भन्नुभयो नि त्यो डक्टरको मात्रै पूजा गरिराख्नुहुन्छ। तपाईँले चाहिँ कति दिनसम्म पूजा गरेर बस्नुहुन्छ मलाई भन्नुहोस् त? तपाईँ अरूको भगवान् नबन्ने? तपाईँको भाषामा भगवान् चाहिँ को हो? मेरो भाषामा व्यक्तिभित्रको जुन राट ऊर्जा छ, तपाईँभित्रको ऊर्जा क्षेत्र खोज्नुभयो राजेन्द्रजी भने त्यहाँ तपाईँले मलाई पनि भेट्नुहुन्छ। मलाई मात्रै होइन, तपाईँको ऊर्जा क्षेत्रमा तपाईँ जानुभयो, अहिले जानुभयो, यसघरि जान सक्नुहुन्छ ध्यानमा भने तपाईँले म मात्रै होइन सम्पूर्ण प्राणीलाई त्यहीँ भेट्नुहुन्छ। सम्पूर्ण ग्रह नक्षत्र तपाईँले आफूभित्र भेट्नुहुन्छ। हरेक व्यक्तिभित्र त्यो स्टेसन छ जहाँबाट सबै ब्रह्माण्ड उसले देख्न सक्छ। र जुन दिन तपाईँले आफ्नो विराट रूप देख्नुहुन्छ तपाईँलाई थाहा हुन्छ कि भगवान् यही हो। त्यो स्टेसनमा जान केबुल कार चढ्नुपर्छ कि रेल चढ्नुपर्छ कि बस चढ्नुपर्छ कि के चढ्नुपर्छ? रोकिनुपर्छ। चढेर तपाईँ बाहिर कहीँ पनि पुग्नुहुन्न। तपाईँ रोकिनुहोस्, आफूलाई हेर्नुहोस्, आफ्नो क्षमतालाई खोतल्न थाल्नुहोस्। हेर्नुहोस् तपाईँले त्यो चरा नि हुन्छ नि, सानो बचरा हुन्छ नि, पन्छीको बच्चो, त्यो उड्न आँटेको देख्नु भएको छ? एकछिन यसो गर्छ अनि आँखा बन्द गरेर यसरी बसिरहन्छ। मेरो क्षमता छ कि छैन त? उड्यो लड्यो भने त तल गएँ, परीक्षण पहरा छ है। अब त्यसको आमा बुवाले पनि तलबाट बोलाइरहेका छन्, आवाज छ, च्याँ च्याँ चिचु गरिरहेछ है। अनि फेरि आँखा बन्द गर्छ, फेरि खोल्छ, कुनै बेला त ऊ छोडिदिएर मजाले उड्न सक्ने हुन्छ, निर्बाध रूपमा उड्न सक्ने हुन्छ, ऊ आकाशको नागरिक हुन्छ है। त्यस दिन त्यो प्रत्येक व्यक्तिभित्र छ कि यो प्रकृतिले भन्नुहोस्, परमात्माले भन्नुहोस्, भगवान्ले भन्नुहोस्, तपाईँलाई जे भन्न मन लाग्छ भन्नुहोस्, यो जुन विराट जीवन ऊर्जा छ नि, जताततै फैलेको ऊर्जा, यसले कमजोरी बनाउँदैन, यसले रोग बनाउँदैन, यसले अशान्ति बनाउँदैन, यसले अपराध बनाउँदैन। गलत सिकाइको परिणाम हो। तर जतिसुकै गलत सिकाइको परिणाम भए पनि म आज जाग्न खोजेँ भने कसले मलाई रोक्न सक्छ त नि? म खुसी हुन खोजेँ भने तपाईँले मलाई रोक्न सक्नुहुन्छ? त्यो प्रतिबद्धता, हजुर, त्यो प्रतिज्ञा या त्यो प्राण प्रतिष्ठा हो, त्यो बिन्दु छ नि तपाईँले भनेको स्टेसन जहाँ रोकिनुपर्छ, त्यसका लागि के पढ्नुपर्छ? आफूलाई पढ्नुपर्छ, आफ्नो जीवनलाई पढ्ने, त्यसैलाई जीवन विज्ञान भनिन्छ। सबैले पढ्न सक्छन् त्यो? सबैले। कति साक्षर हुनुपर्छ त्यसका लागि? 2 कक्षा नि पढ्नु पर्दैन, केही पनि पढ्नु पर्दैन। तपाईँले बाहिरको कपाल फुलाएपछि हुन्छ भन्नु भने तपाईँको मेरो दुबैको फुलेको छ, अझ मेरो बढी होला। ढिलो भयो, जति उमेर पाक्दै गयो नि उति आफूलाई पढ्न नसक्ने हुन्छ। ओहो म त असफल रहेछु, म त फलानु रहेछु भनेर हामीले आफूलाई लेभलिङ, ब्रान्डिङ गर्न थाल्छौँ। आफूलाई एउटा सानो बाक्सामा हाल्छौँ, सानो दायरामा हाल्छौँ। सबभन्दा राम्रो सब पढ्न सक्ने सानो बच्चाले हो। तर हरेक व्यक्तिभित्रको बच्चा कहिले पनि मर्दैन। त्यो व्यक्ति आफैभित्र छ होइन, त्यो बच्चा, त्यो बच्चा छ, त्यो बच्चाको आवाज रोइरहेको छ, अब त्यो बच्चा पर्खिरहेको छ, कुरिरहेको छ। त्यस कारणले हेर्नुहोस् त, शौचालयमा हरेक व्यक्ति नाच्न थाल्छ। हेर्नुहोस्, तपाईँ नाच्नु न शौचालयमा, गीत गाउनु न, तपाईँभित्रको बच्चा कहाँ मरेको छ त? ल भन्नुहोस् त, कसैको कहिले पनि मर्दैन। त्यस कारणले नि यो व्यक्तिको जीवनभित्रको ऊर्जा कहिल्यै मर्दैन के। गजबको कुरा होइन, एउटा बचगाना, त्यो हरकत मानिसका अगाडि जो गर्न सकिँदैन। मैले गीत गाएँ मान्छेका अगाडि भन्ने त ती मान्छेहरू कि कान थोर्नेछन् कि भाग्नेछन् त्यस्तो लाग्छ। तर म बाथरुममा बसेर त मस्त गीत गाउन सक्छु, बच्चाले गर्ने हरेक प्रकारका कामहरू गर्न सक्छु भने मसँग त्यो बच्चा छ। त्यो बच्चा कहिल्यै मर्दैन, मृत्युको शय्यामा पनि सँगै जान्छ त्यो बच्चा।
त्यही भएर त ऋषिहरू भन्छन् कि त्यो बच्चालाई तैँले ठाउँ दिनेस् भने अर्को फेरि जन्म लिनुपर्छ त्यो बच्चा चिन्नलाई। ऋषि को हो? ज्ञानी? ऋषि शब्दको अर्थ हुन्छ जसले देख्यो। भनेपछि हरेक मानिस ऋषि शब्दको अर्थ हुन्छ ऊर्जा। सी भनेको अर्थ हुन्छ देख्ने। जसले देख्यो, आफ्नो विराट ऊर्जा जसले देख्यो, आफ्नो क्षमता जसले देख्यो, आफूलाई जसले पढ्यो, ऊ ऋषि। तर मानिस के भन्छ भने यो संसारमा दुईवटा शास्त्र छन्, भौतिक शास्त्र र अध्यात्म शास्त्र। जो स्पिरिचुअलिटीलाई अनुभूत गर्न सक्छ या अध्यात्ममा जानु सक्छ, एलपी भानु जस्तो बसिरहेको ठाउँमा आँखा चिम्लेर आफैलाई एकचोटि दृष्टिगोचर गर्न सक्छ होइन। त्यो भयो भने चाहिँ मानिस तपाईँले भनेको त्यो ऋषि पनि बन्न सक्छ, त्यो स्टेसनमा अडिनु पनि सक्छ, त्यो बच्चालाई काखमा लिनु पनि सक्छ र आफैभित्र चाहिँ त्यसलाई फेरि समाहित गर्न सक्छ। तर भौतिक संसार चाहिँ यसको बाधक हो या भौतिक जीवन चाहिँ यसको बाधक हो होइन। जीवन ऊर्जा जुन छ नि, भित्र विराटता र बाहिरको संसार, बाहिरकोलाई हामी जगत ऊर्जा भन्छौँ, भित्र परम ऊर्जा भन्छौँ, बिचमा जीवन छ। व्यक्ति आध्यात्मिक र भौतिकसँगै हो। व्यक्ति भित्रको जुन विराटता छ नि त्यो आध्यात्मिकता हो र व्यक्ति बाहिर जे गर्छ त्यो भौतिकता हो। त्यो दुईटा जोडिनु पर्दो रहेछ हैन? त्यो जोडिनुपर्छ, जोडिएकै छ। हामीलाई त्यसैगरी जन्माएको यी विभिन्न सिद्धान्त छोडिदिनुहोस् न। तपाईँले सिद्धान्त सबै छोडिदिनुहोस् त एकछिनलाई। तपाईँ सबै सिद्धान्त छोडिदिनुहोस्, आजसम्म पढेको पनि सबै छोडिदिनुहोस्, एकछिनलाई आफूले भित्र गएर हेर्नुहोस् त। सबभन्दा ठुलो शास्त्र, सबभन्दा ठुलो विश्वविद्यालय तपाईँ आफै हो। म तपाईँलाई 1 मिनट त्यो अवसर यो कार्यक्रममा भए नाताले, नत्र म माफी पनि चाहन्छु, तपाईँलाई त्यो अवसर म प्रदान गर्छु 1 मिनट आँखा चिम्लेर त्यहाँ बस्नलाई। तपाईँभित्र तपाईँ के देख्नुहुन्छ मलाई भन्न सक्नुहुन्छ? म भित्र के देख्छु मात्र होइन, तपाईँलाई पनि देखाउन सक्छु एकचोटि। त्यसकारण त यो मनुष्यको भविष्य हो नि, मनुष्यको भाग्य हो यो। यसैको लागि त म हिँडिरहेको छु। तपाईँभित्र के छ मलाई देखाइदिनुहोस् त, हाम्रा दर्शकलाई देखाइदिनुहोस्। म भित्र के छ देखाइदिउँ र तपाईँले मम भन्दै जानु होला, पानी समात्दै जानु होला। तपाईँभित्र पनि त्यही छ भन्ने बुझ्नु होला। पानी छ है, हो। तपाईँभित्र पनि त्यही छ भन्ने बुझ्दै जानु होला। ल म सुरु गरौँ? म सुरु गरौँ? म आँखा चिम्लौँ? तपाईँ आँखा नचिम्ले पनि हुन्छ। तपाईँ मेरो कुरा सुन्नुहोस् र आफैभित्र बोध गर्दै जानुहोस्। ल आँखा चिम्लेर पनि सक्नुहुन्छ, ठिक छ? मैले आँखा बन्द गरेँ है। म आँखा बन्द गरेर आफैमा फर्किएँ, जहाँ बाहिरका कुनै प्रदूषण छैन, सफलता असफलता जहाँ छिर्दैन, दुःख सुख जहाँ छिर्दैन, जन्म मृत्यु जहाँ छिर्दैन, त्यस्तो द्वन्द्व रहित द्वन्द्वातीत अवस्थामा म बिस्तारै प्रवेश गर्दै गएँ। म भित्र जहाँ मेरो हुनु संसारको कसैले पनि निर्धारण गर्दैन, म आफैलाई मात्रै थाहा छ मेरो हुनु के हो। म सबभन्दा पहिले मैले के पाउँछु भने म विराट छु। मेरो शरीर मात्रै मेरो सिमाना होइन, म विराट छु। दोस्रो मैले पाउँछु कि मेरो खुसीको पारावार छैन, सिमाना छैन। म बेहद खुसी हुन सक्छु, त्यो खुसियाली म भित्र छ। तेस्रो मैले पाउँछु कि म भित्र प्रकाशै प्रकाश छ, ऊर्जा नै ऊर्जा छ। अन्धकार त बाहिरबाट बोकेको मात्रै हो। जब म आफू भित्रको गुफामा छिरेँ, म भित्र उज्यालो नै उज्यालो छ। म चौथो कुरा पाउँछु कि म जे गर्न चाहन्छु त्यो गर्न सक्छु, किनभने गर्ने क्षमता म भित्र छ। म मेरो क्षमताको कारणले जीवनमा चम्किने हो, केही गर्ने हो। म अगाडि पाउँछु कि सबैप्रति मेरो हृदयमा प्रेम छ। किन प्रेम छ भने सबैभित्र मैले आज जे देखिरहेको छु त्यही देख्ने क्षमता छ। तपाईँ र म भन्ने नै छैन, तपाईँ म हो, म तपाईँ हो। म यहाँ आजसम्मको अतीत पनि एक ठाउँमा आएको देख्छु, भविष्य पनि एक ठाउँमा आएको देख्छु। यो अनन्त वर्तमानको क्षणमा न अतीत छ न भविष्य छ, मात्र मेरो ऊर्जा छ, मात्र मेरो हुनु छ, निर्विकल्प हुनु छ। या मलाई कुनै परिचय चाहिँदैन, मेरो कुनै बायोडाटा चाहिँदैन, कुनै भिजिटिङ कार्ड चाहिँदैन। म जे छु, जस्तो छु त्यही छु, भित्र छु म, र म भरिपूर्ण छु। अरू कोही धनी भए म गरिब हुनुपर्ने जरुरी छैन। म जे गर्न सक्छु त्यो बन्न सक्छु। कुनै प्रतिस्पर्धा जीवनमा आवश्यक छैन। म भित्रको ऊर्जामा गएर मैले फेरि पनि तत्काल स्नान गरेर सबै तनावबाट मुक्त हुन सक्छु। मेरो शरीरमा जहाँ रोग लागेको छ भित्रबाट निको पार्न सक्छु। र मनुष्यको हृदयमा कहीँ पनि घाउ छ भने उसलाई पनि मद्दत गर्न सक्छु।
लामो गहिरो श्वास लिँदै बिस्तारै आँखा खोलौँ। तपाईँले 1 मिनट भन्नुभएको थियो होला, अलि बढी लिएँ मैले। त राजेन्द्रजी अब तपाईँले मलाई पानी समाउन चाहिँ किन लाउनु तपाईँले किन पानी समात्न लगाएँ भने नि, तपाईँले नठगिकन जस्ताको तस्तै पुरा इमान्दारिताका साथ मैले भनेको कुरा तपाईँभित्र देख्न सक्नुभयो कि भएन भन्नुहोस् त मलाई। तपाईँले भन्दै गर्दा र तपाईँले आफ्ना विषयहरू राख्दै गर्दा म आफैलाई त्यो ठाउँमा राखेर त्यसरी नै सोच्ने कोसिस गरिरहेको थिएँ। तपाईँले आफूलाई त्यहाँ पाउनुभयो कि भएन? अलिकति भए पनि कोसिस गरेँ। कोसिस गर्नु, पाउनुभयो कि पाउनु भएन? आंशिक रूपमा प्राप्त। आंशिक रूपमा हो। त्यही भएर पानी समात्नुहोस् भनेको, जस्तो छ त्यस्तै भनिदिनुहोस् भनेर भनेको। मैले तपाईँलाई गर्न सकेँ नि एकछिनमा। तपाईँले 100जनालाई सक्नुहुन्छ। अब तपाईँले खुसी, म आफैभित्र र आफैसँग खुसी छु जो भन्नुभयो, मैले पनि अनुभूत गर्न प्रयत्न गरेँ र दर्शकले पनि गर्नु होला। खुसीको परिभाषा त फेरि आफूले आफ्ना लागि बनाउने होला नि। मात्रै म जस्तो छु भित्रबाट त्यसको बोधमै खुसियाली छ क्या। म भित्रबाट प्रशस्त छु, काफी छु। म जिउँदो मनुष्य हुँ र बाहिर जेसुकै परिस्थिति हो मसँग आर्थिक रूपका सङ्कटहरू छन्। मसँग भौतिक रूपमा मैले गर्न नसक्ने, गर्न गाह्रो हुने प्रकारका कामहरू पनि मैले गर्नु परिरहेको छ। मेरा परिवारका सदस्यहरू मेरा कारणले थप दुखी छन्। यो अवस्था रह्यो भने म कसरी खुसी हुन सक्छु या सुखी हुन सक्छु? बरु राम्रो कुरा। एउटा कुरा मलाई बताउनुहोस्, तपाईँको घरमा मान्नुहोस् कि 6 जना छन् परिवारमा, तपाईँ 1 जना, अरू बाँकी रहेका 5 जना, अरू 5 जना बिरामी भयो भने तपाईँ पनि बिरामी हुनुभयो भने मद्दत गर्न सक्नुहुन्छ कि तपाईँ चाहिँ निरोगी हुनुभयो भने मद्दत गर्न सक्नुहुन्छ भन्नुहोस् त? म निरोगी भएँ भने 5 जना, तपाईँ जति स्वस्थ हुनुहुन्छ उति मद्दत गर्न सक्नुहुन्छ। एकछिनलाई अर्को उदाहरण लिनुहोस्। ती 5 जनाको खल्तीमा 1 पैसा पनि छैन। अब तपाईँ धनवान भए मद्दत गर्न सक्नुहुन्छ कि गरिब भए मद्दत गर्न सक्नुहुन्छ? तिनलाई धनी नै चाहियो हो। तपाईँ चाहिँ तपाईँ खुसी भए तिनलाई मद्दत गर्न सक्नुहुन्छ कि दुखी भए मद्दत गर्न सक्नुहुन्छ? खुसी। त उदाहरण आइहाल्यो त्यो। तपाईँ खुसी हुनुहोस्, तपाईँ आफ्नो जीवनका समस्या समाधान गर्न सक्ने भन्नुहोस्, तपाईँ मनुष्यलाई सबभन्दा ठुलो देन दिनुहुन्छ। यो कस्तो अचम्मको मान्छे रहेछ, यत्रो दुःख छ, लबाई यस्तो छ, पेटभरि खाएको छैन, बिहान खाए बेलुका के खाउँछ, अझै खुसी भएर हिँडिरहेको छ, यो त पागल रहेछ भन्छ नि हाम्रो समाज। एउटा कुरा बुझ्नुहोस्, हामीले यसलाई अलिकति गलत बुझ्यौँ। खुसी व्यक्ति, खुसी र गरिब तपाईँले भेट्नुहुन्न क्या। किनभने नि तपाईँले भनेको गरिब फेरि पैसा गन्ने होइन नि, मात्रै होइन। खुसी र जो व्यक्ति खुसी छ ऊ असक्षम तपाईँले भेट्नुहुन्न। त्यो खुसी व्यक्तिले आफूलाई चाहिने कुरा सबै निर्माण गर्न जान्दछ। किनभने खुसियाली तपाईँभित्र छ के। तपाईँ जब आफ्नो खुसियालीलाई छुनुहुन्छ त्यस दिन तपाईँ सबै गर्न सक्ने बन्नुहुन्छ। म त के भन्छु राजेन्द्रजी भने नि, जीवन विज्ञानको पाठ हो यो। म यदि टाट पल्टिएको भन्ठान्छु भने नि यो मेरो भ्रम हो। म रोगी छु भन्ठान्छु, यो भ्रम हो। म मेरो टाट पल्टेको अवस्थाबाट बाहिर निस्किन सक्छु, मेरो रोगबाट बाहिर निस्किन सक्छु। मेरो परिवार मानिसहरू, तपाईँ विश्वका यी अर्बपतिहरू पनि यतिचोटि ब्याङ्करप्ट भए या टाट पल्टे भनेर समाचार जो आउँछ त्यसो भए त्यो गलत प्रस्तुति भयो होइन। अमेरिकाको तपाईँले उदाहरण हेर्नुभयो भने यो 2015 सेप्टेम्बरको रिसर्च हो। कोही पनि व्यक्ति अरबपति हुनुभन्दा पहिले 3.2 पटक 3.2 टाइम्स ब्याङ्करप्ट हुनुपर्छ। ब्याङ्करप्ट हुनुपर्छ भन्ने जरुरी छैन। अध्ययनले देखाएको हेर्नुहोस्, जब म टाट पल्टिन्छु नि, अन्तमा मसँग जब केही पनि हुन्न नि, म सडकपति नै हुन्छु नि, त्यसपछि आफै जाग्न बाहेक केही पनि हुँदैन के। धन भइन्जेल त म धनको भरमा केही गर्न सक्छु कि भन्ने हुन्छ तपाईँलाई। धनले गर्ला, धनको नसा हुन्छ। जुन दिन तपाईँसँग केही पनि हुन्न नि त्यस दिन तपाईँ झन बलवान भएर निस्किनुहुन्छ। तर त्यसको लागि टाट पल्टिनुपर्छ भन्ने जरुरी छैन। त्यो बल त तपाईँभित्र थियो त। अब अस्पतालहरूको हजारौँ अनुसन्धानहरू चाहिँ हेर्नुहोस्, जुन व्यक्ति पुरै रोगी भएर मृत्युको सङ्घारमा पुग्छ नि, उसको भित्रबाट इच्छा शक्ति जाग्यो भने फुत्त बाहिर निस्किन्छ। र जो व्यक्ति भएर फेरि बाहिर निस्किन्छ उसको इच्छा शक्तिले। र डक्टरहरू के भन्छन् भने हरेक डक्टरलाई सबैले सोध्नुहोस्, म हजारौँसँग काम गरेको छु, हामी कति डक्टरसँग काम गर्छौँ, उनीहरू के भन्छन् भने नि, सामान्य रोग लागेको व्यक्तिसँग पनि इच्छा शक्तिमा म बाँच्छु भन्ने छैन भने मर्छ। तपाईँको औषधिले बचाउने हो र औषधिले त इच्छा शक्ति बढाउने हो।
औषधिले इच्छा शक्ति बढाउने हो, औषधिले बचाउने भए त कोही डाक्टरको आमा बाउ छोराछोरी पति पत्नी कोही कहिले मर्दैन थियो त, औषधि जम्मै छ त त्यहाँ। डाक्टरले बिरामी बचाउने र मार्ने गर्नु सक्दैन। डाक्टरकोले इच्छा शक्तिमा काम गर्ने हो र त्यो इच्छा शक्ति प्रत्येक व्यक्तिभित्र छ। कसैले पनि तपाईँलाई जीवन दिन पनि सक्दैन। त्यसकै लागि विज्ञान किन चाहियो त? त्यसो भए अध्यात्मले काम गर्नुपर्ने, डाक्टरलाई हामी विज्ञान किन पढाएको? हेर्नुहोस्, अध्यात्म भनेको विज्ञानहरूको पनि विज्ञान हो। जुन दिन अध्यात्म मान्छेले बुझ्छ नि, त्यस दिन आजका समस्याको 79% हल तुरुन्तै आफूभित्र भेट्छ व्यक्ति। तपाईँले यी खोजेका जम्मै गुणहरू खोजेको जीवन दृष्टि खोज्ने मान्छेको जो परिकल्पना गरिरहनु भएको छ या त्यो बनाउनका लागि जीवन विज्ञान अन्तर्गत जो काम गरिरहनु भएको छ नि, तपाईँले भोगी बनाउन खोजेको जोगी? दुइटै होइन, यो दुइटै अतीतका मान्छे हो, न भोगी न जोगी। तपाईँ हेर्नुहोस्, भित्रबाट नि जब तपाईँलाई थाहा हुन्छ कि म यो हुँ, तपाईँले गलत भोजन खाँदै खानुहुन्न क्या त्यस दिनदेखि, तपाईँले गलत भोजन गर्दै गर्नुहुन्न क्या। तपाईँको ज्ञान हेर्नुहोस्, जब तपाईँलाई थाहा भयो नि यो बिजुलीको प्लग हो, हात हाले मरिन्छ, संसारमा के प्रहरी अड्डा अदालत ल्याउनुपर्छ तपाईँलाई हात लगाउन रोक्न पर्छ? त्यो थाहा पाएपछि उसले पर्दैन, त्यहाँ हाल्दैन। ज्ञान मुक्ति हो, ज्ञानभन्दा ठुलो मुक्ति छैन। तर बाहिरबाट आएको त्यो सूचना ज्ञान होइन है, यो सबै सूचना हो, शिक्षा पनि होइन, शिक्षा मात्र पनि होइन, त्यसलाई हामी दीक्षा भन्छौँ। दीक्षा ज्ञान हो, दीक्षा व्यक्तिभित्र आफूभित्रबाट हुन्छ। जब उसले देख्छ नि कि मलाई हित गर्दैन त उसले आफै छोडिदिन्छ। नलेज कि विजडम होइन हो त, विजडम। त्यसकारण नलेजमा मात्रै भर पर्नु हुँदैन। अहिले त हामी इन्फर्मेसनमा छौँ हामी। त्यो व्यक्तिलाई फेरि मैले बाहिरबाट सिकाएर नलेज आउँदैन, विजडम पनि आउँदैन। त्यसो भए किन गराइरहेको त प्रशिक्षण? उसलाई हामी यस्तो वातावरण खडा गरिदिन्छौँ कि आफ्नो विजडम आफै खोजोस्। त्यसकारणले जीवन विज्ञानमा कोही कसैको फ्यान हुँदैन। तपाईँका फ्यान त हुँदैन। उहाँहरूले मलाई मान्नु होला, मैले कहिले पनि मान्दिनँ। कस्ता दुःखका कथा भन्नुहुँदो रहेछ जीवन विज्ञानमा आउने मानिसहरूले? अर्थात् के चिजको समाधान खोज्न तपाईँ कहाँ आउनुहुँदो रहेछ? हजारौँ प्रकारका मान्छे आउँछन्। हेर्नु, सबभन्दा बढी मनका पीडित मान्छे आउँछन् है। तिनको मनलाई के हुँदो रहेछ? चरी फुट्दो रहेछ? मनले के भने नि, जब तपाईँले आफूलाई चिन्न सक्नुहुन्न नि, हजारौँ समस्याहरू त्यहीँबाट जन्मिन्छन्। त्यो बेताब मन चाहिँ कस्तो हुँदो रहेछ? बोल्दा बोल्दै मान्छे आएको छ। केही दिन अगाडि एकजना युवती आउनुभयो, मलाई 3-4 पटक फोन गर्नुभयो, मैले फोन उठाएँ, अनि मलाई हजुरलाई भेट्नु छ भन्नुभयो। मैले बोलाएँ, मैले कुरा गर्दै मैले 10 मिनट कुरा गरेँ होला, 10 मिनटमा 2 लिटर पानी घट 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 खानुभयो। अनि मैले भने, बहिनी भित्र त ठुलो आगो पो ठुलो आगो बालेको छ। मैले भने, त्यो आगो बालेको कसले हो? उहाँले भन्नुभयो, मेरो पतिले। मैले भने, होइन, पतिको अघिल्लो चाहिँ उहाँको जिउभित्र रहेछ होइन, पतिले। अनि उहाँले पतिको बारेमा भन्दा मैले भने, छोडिदिनु, आगो बलेको को भित्र? तपाईँभित्र। बुझाउने काम कसको? जसको भित्र बलेको छ उसले भित्र बलेको छ। मैले अरूलाई दोष दिन थालेँ भने नि जीवन सुध्रिँदैन। मैले सब कुराको जरो आफूभित्र खोजे राजेन्द्रजी भने त्यहाँबाट जीवन प्रारम्भ हुन्छ। मैले भने तपाईँ आफूभित्र खोज्नु। त्यो 10 मिनट घटघटी पानी पिउने मान्छेलाई तपाईँले यी सबै कुरा भनिसके पछाडि चाहिँ उहाँको भावानुभूति कस्तो भयो? उहाँले बुझ्नुभयो। किनभने जो व्यक्ति अत्यन्तै पीडामा छ नि, तपाईँलाई लाग्छ अब मेरो कुरा त्यो दुःखबाट बाहिर आउनुभयो? उहाँलाई जुन झट्का लाग्यो नि, फेरि मेरो ज्ञानले होइन नि, मैले उहाँलाई स्वतन्त्र बनाउने हो, उहाँभित्र खोज्न सिकाउने हो। स्वतन्त्रता अध्यात्म हो, अध्यात्म स्वतन्त्रता हो। उहाँभित्र जब खोज्न सिक्नुभयो नि, अहिले उहाँ एउटा कार्यक्रममा बस्नु भएको छ, मैले देखिरहेको छु उहाँ कि उहाँको खुसियाली बढेको बढेछ अब। र उहाँले मलाई श्रेय दिनु। तपाईँले कसरी देख्नुहुन्छ उहाँको खुसियाली बढेको? तपाईँले देख्नुहुन्न आभा मण्डल? आरामसँग देख्न सकिन्छ त। तपाईँले आँखा पढ्न सक्नुहुन्न, अनुहार पढ्न सक्नुहुन्न। घरमा अनुहारमा यति बेला तपाईँ दुःख खुसी के घरमा तपाईँ यतिखेर उत्साहले भरिनु भएको छ। किनभने मेरो अगाडि एलपी भएको छ। जेसुकै होस् होइन, म पनि होइन, तपाईँभित्र कतै तपाईँले आफ्नो मनुष्यको भाग्य देखिराख्नु। म एकदमै खुसी छु। अघि मैले भन्दै थिएँ नि कि हेर्नुहोस्, तपाईँले यो कुरा बुझ्नुभयो राजेन्द्रजी भने तपाईँ 100 जनालाई सिकाउनुहुन्छ के। त्यही भएर मैले पत्रकार म त लाखौँ मानिसका लागि यो कार्यक्रम तपाईँ गर्दै हुनुहुन्छ। म पत्रकारहरूलाई यति धेरै सम्मान गर्छु कि भविष्यका राजदूत हुन् के। तर यो पार्टीले आफ्ना कार्यकर्तालाई नियुक्ति दिने राजदूत त होइन नि। फेरि
होइन त्यो पनि हेर्नुहोस् यी दलहरू पनि सुध्रिने छन् यदि हामी सुध्रियौँ भने हामी कहीँ समस्यै नदेखौँ क्या। फेरि एकचोटि जीवन विज्ञानमै जान्छु सर। फर्किनु। जस्तै एकजना महिलाको तपाईँले भन्नुभयो नि, हो उहाँलाई तपाईँले भन्दैन भयो दुःख कसका कारण भयो, तनाव कसका कारण भयो, पतिका कारण, तपाईँले त होइन भनिदिनु भयो होइन। अरू ती मनका रोगी धेरै भए, अरू कस्ता रोगी? अब तपाईँलाई अर्को सुनाउँछु। एकजना महिला आउनुभएको थियो, उहाँको चाहिँ माथिदेखि लिएर टाउकोदेखि लिएर खुट्टासम्म सबै दुख्थ्यो। त्यो त शारीरिक पीडा भयो। शारीरिक पीडा थियो। डक्टरका जानुभयो, डक्टरले उहाँलाई महिनाको 50,000देखि लिएर 70,000सम्म पर्ने औषधि सिफारिस गरे। डक्टरले पनि जानेको त्यही हो, उसले गर्ने त्यही हो। उहाँले त बिल्कुल आफ्नो धर्म निर्वाह उसले किताबमा जे पढाएको थियो त्यही होइन। उहाँहरू महान हुनुहुन्छ, विज्ञान महान छ, कमसेकम त्यति त छ। विज्ञानलाई त हामी आत्मसात गर्यौँ, त्यही भएर हाम्रो संस्थाको नामै जीवन विज्ञान है। अनि त्यसपछि उहाँलाई अरू त केही गरेर हुँदैन। हामीले उहाँलाई योगाभ्यास ध्यानमा लग्यौँ, ऊर्जा ध्यानमा लग्यौँ। उहाँले देख्नुभयो, भित्र जानुभयो र ध्यानमा गएर तपाईँले आफैलाई भित्रबाट उपचार गर्ने विधि पनि हुन्छ। तपाईँले आफ्नो उपचार गर्न सक्नुहुन्छ। भनेपछि अस्पताल बन्द गरेर यो ध्यान केन्द्र होइन, अस्पताल बन्द गर्ने होइन। अस्पताल चाहिँ इमर्जेन्सी पऱ्यो भने जाने क्या। इमर्जेन्सी पऱ्यो भने जाने। मलाई पनि इमर्जेन्सी पऱ्यो भने त जान्छु नि उहाँहरूसँग होइन। अनि तपाईँलाई भन्दैन डाक्टरहरूले तपाईँ नै हाम्रा बिरामीको पनि उपचार होइन, डक्टरहरूले हामी कहाँ सिफारिस गरेर पठाउनुहुन्छ। मानवता भएका डक्टरहरू हुनुहुन्छ हाम्रो। मैले देखिरहेको छु, म त संसारका धेरै देशमा गएँ, हेर्नुहोस् हाम्रो मान्छेमा जस्तो मानवता मैले कसैमा पनि देखाएको छैन। यहाँले हेर। अनि उहाँले मैले तपाईँलाई बताउँदै थिएँ, उहाँले हामी कार्यक्रम गर्दै हुनुहुन्थ्यो, तेस्रो दिनको दिन उहाँले भन्नुभयो कि मैले सूत्रभित्र फेला पारेँ। अब मैले फेला पारेँ, अब म निको हुन्छु भन्ने मलाई लाग्यो, आश लाग्यो। 70,000 को औषधि अब म खान्न। 3-4 वर्ष भयो, 3-4 वर्ष भयो, अझ बढी भयो होला। उहाँको करिब छुट्यो समस्या। फेरि उहाँले मलाई धन्यवाद दिनुहुन्छ, म उहाँलाई बधाई दिन्छु। किनभने उहाँले आफूभित्र खोज्नुभयो के अध्यात्मले नि जीवनका सबै समस्याको समाधान गर्छ। अध्यात्म धर्म हो कुरा होइन। धेरै मानिसहरूको बुझाइ चाहिँ धर्मभिरुहरू अध्यात्मको कुरा गर्छन् भन्ने छ नि। अध्यात्म भनेको सबै धर्महरूभित्र रहेको सार हो, त्यो साझा विषय हो। अध्यात्म आफूलाई चिन्ने विज्ञान हो र आफ्नो विराटता पत्ता लगाउने। तपाईँले आफूलाई चिनेको दिन तपाईँ नाचे गर्नुहुनेछ। तपाईँ हेर्नु होला, मेरो कुरा लेखेर राख्नु होला राजेन्द्रजी। यो रेकर्ड नै हुनेछ, रेकर्डै हुनेछ ल। यो त युट्युबमा जान्छ हो कि होइन। यो मनुष्यको चाहिँ एउटा दस्तावेजमा जान्छ। मेरो कुरा सुनेर पछि कसैलाई भएन भने मलाई आएर भन्ने अधिकार पनि छ नि उहाँसित। तपाईँले जुन दिन आफूलाई चिन्नुहुन्छ नि, त्यस दिन तपाईँ भन्नुहुन्छ गयो मेरो पुरानो दिन। अब आहा, तपाईँ भित्रबाट हाँस्नुहुन्छ। तपाईँको त्यो हाँसो नदेखिएला भगवान बुद्धको अनुहारमा हाँसो देखिँदैन के, मसिनो प्रसन्नता देखिन्छ, जसलाई मुदिता भनिन्छ, जसलाई असाध्यै सूक्ष्म हिसाबले मात्रै भनिन्छ, मुदिता भनिन्छ है। तर भगवान कृष्णको हाँसो त देखिन्छ, खप्तर बाबाको हाँसो त देखिन्छ। तपाईँको आफ्नो व्यक्तित्व जस्तो छ तपाईँ त्यस्तै बन्नुहुनेछ। तर तपाईँभित्र तपाईँले भन्नुहुनेछ मेरा दुःखका दिन गए, र त्यो क्षमता तपाईँभित्र छ। यो क्षमता चिनाउने कामलाई नै अध्यात्म भनिन्छ। जीवन विज्ञान यही नै हो। हस् सर, धेरै धन्यवाद। यहाँलाई पनि धेरै धन्यवाद। आज 100 प्रश्नमा हामीसँग खास गरी मानिसले आफैलाई चिन्ने कलाको विषयमा, आफूलाई रूपान्तरण गर्ने जीवन दृष्टिको विषयमा र आफ्नो विज्ञान जीवन विज्ञान जो मार्फत उहाँहरूले साँच्चै नै देश विदेशमा मानिसहरूलाई आफ्नो सामर्थ्य चिन्नका लागि, आफ्नो भाग्य भावी भनेको अरू कोही होइन आफैले लेख्नका लागि र आफ्नो जीवन बनाउनका लागि, खुसी र सुखी हुनका लागि जे गरिरहनु भएको छ। आजको 100 प्रश्न एलपी भानु शर्मासँग यही विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। कार्यक्रम यहीँ सकिन्छ। नमस्कार। Himal Steel presents Yaksha Prasna. Himal Steel,
हिमालले बढी सुरक्षित घर बनाउँछ।